काठमाडौँ महानगरपालिकाको मेयर बालन शाहमाथि चौतर्फी घेराबन्दी फेरि बालन शाह विरुद्ध अधिवक्ता वर्षाले हालिन् सर्वोच्चमा मुद्दा मेयर बालन शाहले अदालतलाई दिए यस्तो चेतावनी अदालतले आदेश दिए पनि चलचित्र सङ्घले आदि पुरुष फिल्म चलाएन आखिर किन त त्यस्तै मेयर बालन शाहले गरे काठमाडौँका बाह्र नगर प्रहरीलाई यस्तो कारवाही आदरणीय दर्शक महानुभाव काठमाडौँ महानगरपालिकाको मेयर बालन शाहको बारेमा आएको एकदमै पछिल्लो रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ कृपया यस भिडियोको अन्तिम समारोह होला दर्शक महानुभाव काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा रित दायर भएको छ मेयर शाह विरुद्ध अधिवक्ता वर्षा कुमारी झाले अदालतको अवहेलना गरेको भन्दै शुक्रबार रित दायर गरेकी हुन् भारतीय फिल्म आदि सञ्चालन गर्न अदालतको आदेशपछि बालनले बिहिबार सामाजिक सञ्जालमा लेख्दै देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालतलाई नमान्ने टिप्पणी गरेका थिए जानकी भारतीय छोरी हुन् भन्ने विषय वस्तु रहेको भन्दै बालेनले उक्त फिल्म काठमाडौँमा चलाउन नदिने निर्णय गरेका थिए उनको निर्णय सर्वोच्चले बदर गरेपछि उनले कानुन र अदालत नमान्ने विवादास्पद टिप्पणी गरेका थिए बालेनले प्रतिबन्ध लगाएपछि फिल्म हल सञ्चालकले उच्च अदालतमा निवेदन दिएका थिए उच्च अदालतले फिल्म सञ्चालकका पक्षमा आदेश दिएको छ उनले आफू जुनसुकै सजाय भोग्न तयार रहेको तर फिल्म चल्न नदिने अडान राखेका थिए उनले सामाजिक सञ्जालमा लेखेका थिए जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन फिल्ममा लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ यो कुरालाई नेपाल सरकारले स्तन्त भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ यसको लागि जुनसुकै सजाय भोग्न तयार छु तर फिल्म चल्दैन र चल्न दिइने छैन उनको यही विषयले अदालतको अवहेलना गरेको भन्दै रित परेको हो फिल्म प्रदर्शन गर्न पाउने गरी अल्पकालीन अन्तरिम आदेश जारी गरे पनि नेपाल चलचित्र संघले विवादित दक्षिण भारतीय चलचित्र आदि पुरुष भने प्रदर्शन नगर्ने निर्णय गरेको छ सो फिल्ममा रामायणकी सीताको जन्मभूमि भारत दावी गरिएको संवाद रहेको भन्दै, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गत सोमबारदेखि आफ्नो नगर क्षेत्रभित्रका हलमा सबै भारतीय फिल्म प्रदर्शनमा रोक लगाएपछि चलचित्र सङ्घले प्रदर्शन गर्न पाउनुपर्ने माग राखी उच्च अदालत पाटनमा रित निवेदन हालेको थियो यसमा बिहिबार सुनवाई गर्दै त्यसरी फिल्म प्रदर्शन रोक्न नमिल्ने भनी अल्पकालीन आदेश जारी गरेको छ सोही आदेश बमोजिम चलचित्र सङ्घले काठमाडौँ महानगरसहित देशभर आदि पुरुष बाहेक भारतीय फिल्म चलाइने शुक्रबार एक विज्ञप्ति जारी गरेर जानकारी गराएको हो श्री उच्च अदालत पातनले मिति दुई हजार असी तिन सात गते विपक्षीहरूको नाममा हिन्दी एवं अन्य चलचित्रहरू प्रदर्शन गर्न बाडा नगर्नु नगराउनु भनी अल्पकालीन अन्तर्श

उनीहरूलाई विभागीय कारवाही गरेको काठमाडौँका मेयर बालन शाहका प्रेस सहज गर्दा सुरेन्द्र बजगाईले बताए ड्युटीको समयमा निर्देशन अनुसार काम नगरेको भन्दै मेयर बालन शाहले कारवाही गरेका हुन् ती बाह्र नगर प्रहरीले निर्देशन विपरीत कार्य गरेको आरोप महानगरको छ दर्शक महानुभाव तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यस्तै खाले महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरीसँग जोडिनुहोला